हामीले
सहभागी दिदीबहिनी पनि आउनु भएको छ त्यसकारणले आजको यो कार्यक्रममा हामीले सबैलाई खुला गरेका छौं यो हाम्रो जिल्ला भेला बाचा गरे सँगसँगै प्रश्न गर्नु होला जसले तपाईलाई बाचा गर्दिन सक्छ बाचा भन्न असाध्य सजिलो छ भन्दिन सक्छ म यो गर्छु र उ गर्छु अब तपाईले सोध्ने एउटै प्रश्न हो कसरी गर्नुहुन्छ यदि तपाईको कसरी गर्नुहुन्छ भन्ने प्रश्नको जवाफ चित्त बुझ्नु भएन भने त्यो व्यक्ति तपाईको भविष्य तपाईको सन्ततिको भविष्यका लागि नीति निर्माणको हकमा जान योग्य व्यक्ति होइन अब अयोग्यला होइन अब जान्नेलाई छान्ने यो काम चितवनले गर्नेछ भरतपुरले गर्नेछ भन्ने विश्वास लिएको छु र त्यसैभरि जान्नेलाई छान्ने अभियान सुरु हुनेछ हामीलाई पढाइएको छ बताइएको छ भनिएको छ राजनीति असाध्यै गाह्रो चीज हो के हामी एउटा असल मान्छे पनि छान्न नसक्ने गरी बेगुमाएका मान्छे हो हामीलाई यति गाह्रो भएको हामीलाई थाहा छैन र को आए राम्रो हुन्छ को आए राम्रो हुँदैन भनेर असल व्यक्तित्व छान्नु पर्छ भन्ने कुरा हामी थाहा नभएका मानिसहरू र कुनै जमाना थियो होला जहाँ मतदातालाई अब मूल्यन गरिन्थ्यो र भनिन्थ्यो लह लहैमा लाग्छन् पैसामा बिक्छन् मासु भातमा बिक्छन् भनेर तर जमाना फेरिएको छ अब जसले मतदातालाई यो मेरो मान्छे हो भनेर कोठामा बसेर हिसाब गर्छ उसले अब म तपाईँको मान्छे होइन म यो देशको मान्छे हो भनेर भनिसकेको छ देशभरिका स्वतन्त्र उम्मेदवारहरूले प्रमाणित गरिसकेका छन् देशभरिका विभिन्न ठाउँमा रहेका स्वतन्त्र उम्मेदवारहरूले प्रमाणित गरिसकेका छन् कि यो देश अब हाम्रो पनि हो यस अर्थमा अब चितवनले पनि आफ्नो निर्णय गर्नेछ र हामीले केन्द्रबाट पठाइदिएको मान्छे होइन चितवनले भन्नेछ भरतपुरले भन्नेछ कि हाम्रो लागि यो मान्छे हो मुखले भनेर अथवा खल्तीबाट चुनेर वा टिका लगाएर होइन बाखाइदा राष्ट्रिय स्वतन्त्र पार्टीले अवलम्बन गरेको प्रणालीभित्र गएर भोट हालेर भन्नेछ कि हामीलाई चाहिएको मानिस यो अब हामी के गर्दैनौँ भन्ने कुराको संक्षिप्त जानकारी म यहाँ समक्ष गराउँछु मलाई जानकारी आएको छ धेरै साथीहरू यो कार्यक्रम नछुटाउनु भएर आउँदै पनि हुनुहुन्छ अरे आउने साथीहरूलाई अब तपाईँले भन्ने हो हरेक ठाउँमा हामी पुग्न कठिन छ समय कम छ तपाईँलाई लागेको हरेक प्रश्न सोध्नुहोला विभिन्न मञ्चमा हामी उपस्थित हुन्छौँ हामी तपाईँका हरेक प्रश्नको जवाब दिएर तपाईँलाई चित्त बुझाएर मात्र निर्वाचनमा जाने तयारीमा छौँ र मैले अलिकति जानकारी गराएँ ब्लु प्रिन्ट सहित हामी आउँछौँ भनेर र यो हाम्रो आम सभा होइन हामीले बाहिर सभा गर्नुपर्नेछ र तपाईँहरू धेरैलाई जानकारी लागेकोमा धेरैलाई लागेको होला कि यो कार्यक्रम कसरी गरिरहेको छ भन्ने कुरा यो हलभित्र या अहिलेको मौसमलाई ध्यानमा राखेर गरिएको हो र यस कार्यक्रमको सम्पूर्ण खर्च यस कार्यक्रमको सम्पूर्ण खर्च हाम्रा सुचिन्तक साथी जसले नाम आफ्नो गोपनीय राख्न चाहनुभएको छ तर हामीसँगै आउनुभएको छ उहाँले तिरिदिनु भएको हो त्यस कारणले यसलाई पूर्ण पारदर्शी रूपमा हामी अध्यावधि पनि गर्नेछौँ हाम्रा सम्पूर्ण खर्च हाम्रा सम्पूर्ण गतिविधिहरू तपाईँले पारदर्शी रूपमा देख्नुहुनेछ त्रैमासिक रूपमा या आवश्यकता अनुसार कानुनको अधीनमा रहेर आफूले गर्ने हरेक गतिविधि विशेष गरेर आर्थिक गतिविधिलाई हामी पूर्ण पारदर्शिताका साथ यहाँ समक्ष गराउनेछौँ आम सभाहरू र अन्य कार्यक्रमहरू पनि हामी बाहिर आम सर्वसाधारणको पहुँच हुने र सजिलै आवत जावत हुने ठाउँहरूमा गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु म यहाँ उपस्थित तपाईँहरूलाई हामी के गर्दैनौँ पनि जानकारी गर्न चाहन्छु हामी के गर्दैनौँ जनतालाई शास्ति हुने कुनै पनि नेपाल बन्द चक्का जाम जस्ता कार्यक्रम गर्दैनौँ हामी हिंसात्मक आन्दोलन गर्दैनौँ कुनै पनि बहानामा व्यक्तिको सम्पत्ति तथा सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउँदैनौँ हामी अपारदर्शी चन्दा उठाउँदैनौँ प्रतिस्पर्धा योग्यता र क्षमतामा क्षमतालाई नजरअन्दाज गरी टिका लगाउने काम गर्दैनौँ प्राकृतिक सम्पदाको अनुचित दोहन गर्दैनौँ कुनै पनि पहाडामा राज्यको स्रोत साधन र शक्तिको दुरुपयोग गर्दैनौँ अनावश्यक रूपमा विदेश भ्रमण गर्दैनौँ र विदेशमा स्वास्थ्य उपचारका लागि राज्यको सम्पत्तिको प्रयोग गर्दैनौँ राष्ट्रहित विपरीत अनुचित कुनै पनि सन्धि सम्झौता गर्दैनौँ राजनीतिका लागि राजनीति गर्दैनौँ कुनै पनि धर्म सम्प्रदाय यौनिक अल्पसङ्ख्यक तथा
जातजातिका विरुद्ध द्वेष फैलाउने र उत्तेजना सृजना गर्ने कार्य गर्दैनौ र कुनै पनि प्रकारको भेदभाव गर्दैनौ पात्र संगठनहरु बनाउँदैनौ अवकाशपछि राज्यबाट कुनै पनि सुविधा लिदैनौ एउटा पदमा दुई पूर्ण कार्यकाल भन्दा बढी बस्दैनौ चुनाव हारेकालाई चोर माटोबाट संसद वा सरकारमा ल्याउँदैनौ संसदमा सकेसम्म गयल होइनौ गयल भए पत्ता लिँदैनौ मैले अलिकति स्पष्ट पार्नुपर्ने विषय परिवारवाद जस्तो लाग्छ परिवारवाद बारे हाम्रो पार्टीको धारणा स्पष्ट छ हामीले निषेध गर्न खोजेको परिवारवादका बारेमा तपाईलाई जानकारी गराउँ एकै परिवारका दुई वा दुई भन्दा बढी सदस्य पार्टीको एउटै कमिटीमा बस्न पाउँदैन हामी यसको विरुद्ध छौँ अर्को कमिटीमा बस्न पाइन्छ एकै परिवारभित्र क्षमतावान राजनीतिज्ञहरू हुँदैनन् भनेका छैनौँ हामीले हुन सक्छन् आमा बुवा दाजु भाइ दिदी बहिनी साला साली राजनीतिमा अझ उभन्दा प्रखर हुन सक्छ तर एउटै कमिटीमा बस्न पाइँदैन एउटै कमिटीमा बस्ने भए प्रत्यक्ष लड्नुपर्छ जो जित्छ उही बस्छ हामीले भनेको परिवारवाद परिवारका सदस्य राजनीतिमा लाग्ने नहुने होइन र अलग अलग कमिटीमा भर्खरै म नाम त लिन चाहन्न भर्खरै एउटा राजनीतिक दल केही समय अगाडि घोषणा भएको जानकारी आएको थियो त्यो घोषणा भएसँगै फेरि कारवाहीको कुराहरू पनि सुनिएको थियो त्यो राजनीतिक दल घोषणा हुँदा तपाईँहरूले पनि थाहा पाउनुभयो होला कि केन्द्रीय समितिमा एउटै परिवारका तिनजना सदस्य थियो तिनजना सदस्य एउटै परिवारका तिन सदस्यको नाम थियो हो एउटै कमिटीमा यसरी तिन तिनजना सदस्यको नाम राष्ट्रिय स्वतन्त्र पार्टीले कहिल्यै पनि राख्दैन परिवारलाई खुसी पार्न दसैँमा टिका लाउँला मासु खाउँला भात खाउँला ब्रेकफास्ट खाउँला लन्च खाउँला तर राजनीतिभित्र परिवारवाद निषेध गर्छ तर परिवारका कुनै पनि सदस्यले अर्को कमिटीमा बसेर राजनीति गर्न र एउटै कमिटीमा बस्ने भए प्रत्यक्ष चुनाव गरेर चुनिनुपर्ने व्यवस्था हामीले राखेका छौँ आज श्रीलङ्काको उदाहरण दिन्छौँ तर के श्रीलङ्कालाई परिवारवादले यसरी जर्जर बनाएको कुरा हामीले नजरअन्दाज गर्न मिल्छ र यसर्थमा चोर बाटोबाट परिवारको बाहुल्य हुने अनि विभिन्न पदहरू भागभन्डा गरेर पठाउने जुन प्रक्रिया छ त्यसलाई हामी अन्त्य गर्न चाहन्छौँ तपाईँहरूले हेर्नुभयो होला विभिन्न राजदूत पदहरूमा सरकार फेरिने बित्तिकै राजदूत फेरिने तपाईँहरूले चलन देख्नुभएको होला विदेशमा गएको कुनै राजदूतले नेपालमा कतिजना टुरिस्टहरू पठायो कतिजना पर्यटक पठायो र नेपालको अर्थतन्त्रमा के टेवा दियो भन्ने कुरा कसैले सोधेको छ विदेशमा भएका राजदूतलाई नेपालको उत्पादनहरूलाई आफ्नो आफू राजदूत भएको देशमा कति प्रवर्धन गर्यो र राष्ट्रिय ढुकुटीमा कति योगदान दियो भनेर कसैले सोधेको छ कि कसैको नाता हुने बित्तिकै सक्षम हुने हो र यस्तो परिपाटीलाई सरैबाट उखाल्नको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टी खडा भएर बसेको छ जतिसुकै विरोध जहाँबाट आएको विरोध भए पनि राष्ट्रिय स्वतन्त्र पार्टी टिका प्रथा र माथि बसेका केही नेताहरूले मान्छे चुनेर खल्तीबाट टिकट दिने यो प्रणालीको विरोध गर्न चाहन्छ र हामी दुई कार्यकाल भन्दा बढी बस्दा पनि बस्दैनौँ राज्यबाट कुनै सुविधा पनि चाहँदैनौँ अहिले जनताको अवस्था फेर्ने हाम्रो प्रतिबद्धता हो भोक हामीलाई धेरै लागेको हुनसक्छ तर जति भोक लागे पनि थालै खान सकिँदैन गाँस गाँस गरेर खाने हो व्यवस्थाभित्रका कमी कमजोरीमा हामीलाई प्रश्न नभएको होइन यो ढङ्गको बेढङ्गको सङ्केतमा हामीलाई प्रश्न छ तर प्रश्न हुँदाहुँदै पनि हामीले प्राथमिकतामा जनताको अवस्था राखेका छौँ त्यसलाई सुधार्ने न्यायालयभित्रको सुधार संवैधानिक आयोगहरूमा पार्टीको कोटाबाट मानिसहरू जाँदा जुन हालत देशको भएको छ त्यसको बारेमा कोही बोल्यो यस कारणले हामीले बोल्नुपर्ने अवस्थाभित्रका कुराहरू धेरै छन् यसका लागि तपाईँले हामीलाई दरिलो आवाज दिनुपर्नेछ र हाम्रो उपस्थिति दरिलो हुनुपर्नेछ अहिलेका लागि हामीले यो लुटतन्त्रलाई रोक्न मात्र सक्यौँ भने पनि यो देशको जय हुनेछ यस कारणले आउँ आउँबाट हामी आउँ जोडियौँ र संसदमा जान्ने मान्छेहरूलाई भनौँ राजनीतिक दलहरूले आफ्नो आन्तरिक लोकतन्त्रलाई सुधारेछन् राजनीतिक दलहरूले आफ्नो आन्तरिक लोकतन्त्रलाई हामीले राष्ट्रिय स्वतन्त्र पार्टीमा परिकल्पना गरे जस्तो गरी टिके प्रथा अन्त्य गरेर गुट उपगुट अन्त्य गरेर भातृ संगठनमा मान्छे पोस्ने बन्द गरेर आफ्ना आफन्तहरूलाई राजदूत बोर्डको जिएम
पीजी बनाउने कामहरु बन्द गरेर सक्रिय र आएछन् भने हामी पनि त्यतै मिसिउँला नत्र इनलाई रोक्न इनलाई सुधार्नको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको हो अब राष्ट्रिय स्वतन्त्र पार्टीले तब मात्र विश्राम लिन्छ जब राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा आफूलाई सबैभन्दा दलिलो दलका रूपमा स्थापित गर्नेछ तब मात्र यो अभियान सुनिन्छ म यहाँ बसेर म न्यायको पर्दा न्यायको आवाज उठाउने मलाई बचाउनु हुने आमा बुवा दाजुभाइ दिदीबहिनीको अगाडि आँखामा आँखा झुलाएर बाचा गर्छु कि कम्तीमा केही गर्न नसके पनि म यो देश बिगार्दिन केही गर्न सकेछु भने यति काम चाहिँ गर्छु गर्छु के गर्छु त्यो तपाईँको हातमा दिएको छु र मलाई विश्वास छ व्यवस्थाभित्रका असन्तुष्टिहरूलाई क्रमशः सम्बोधन गर्दै जाने र त्यसका दस्तावेजहरूलाई पनि ल्याउँदै जाने काम हामी अवश्य गर्नेछौँ हामीलाई धेरैले प्रश्न गर्नुभएको छ संहिताका बारेमा तपाईँको के धर्मका बारेमा तपाईँको के गणतन्त्र किन मान्नुभएका यी यावत प्रश्नहरू छन् तर ती यावत प्रश्नहरूमा हामीले आँखा बन्द गरेको होइन तर हामीले अहिले हेर्नुपर्ने आँखा ठुलो पारेर हेर्नुपर्ने कुरा यो हो एक पेजभित्र राखेका छौँ अहिले हामीलाई यो हेर्न दिनुहोस् यति ठिक हुन सक्यो भने धेरै ठिक हुन्छ व्यवस्थाभित्रका व्यतिथिमा हामी चुपचाप बस्दैनौँ र थिङ्क ट्याङ्कका माध्यमबाट यो राष्ट्र निर्माणको अभियानमा छुटेका विज्ञ विद्वानहरूलाई सहभागी गराएर हामी यो देशको नक्सा कस्तो हुनुपर्छ विकास निर्माण कस्तो हुनुपर्छ स्वास्थ्य शिक्षा लगायतका विषयहरू कस्तो हुनुपर्छ भन्ने कुराको खाका कोरिरहेका छौँ अब जान्नेहरूले बनाएको खाका बोकेर निर्वाचन अघि तपाईँहरू समक्ष आम सभामा सहभागी हुनेछु त्यतिखेर तपाईँहरूले हामीले कोरेको खाकालाई मन पराए मात्रै भोट दिनुहोला मन नपराई नपराई भोट दिएर तपाईँहरूलाई हार गर्नुभन्दा चुनावमा बरु हार भेटाउन स्वीकार्छौँ यस अर्थमा हामीले परिकल्पना गरेको समाज हामीले परिकल्पना गरेको देश र हामी पछि हुर्कदै गरेको दाजुभाइ दिदीबहिनीहरू हामी पछि हुर्कदै गरेका ससाना बालबालिकाहरू उनीहरूको आँखामा आँखा हेरेर उनीहरूको भविष्य हेरेर हामीले मार्गचित्र कोर्नुपर्नेछ म यहाँलाई सहभागिताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँ उभिएका एक एक आँखामा एउटा आशा छ एउटा उत्साह छ केही न केही हुन्छ कि भन्ने एउटा दरिलो विश्वास छ म धेरै केही गर्न नसके पनि त्यो विश्वासलाई डगमगाउन दिने छैन विभिन्न माध्यममा विभिन्न बहानामा मैले सञ्चार माध्यम छोडेपछि विभिन्न किसिमका लाञ्छनाहरू लाग्दै आएका छन् लागेका छन् मैले पनि हेर्ने पाएको छु तर म त्यसमा त्यति धेरै ध्यान दिन चाहन्न किनभने म छाती ठुलो पारेर आँखामा आँखा झुलाएर तपाईँलाई जहाँ जहिले जतिखेर पनि भन्न सक्छु ए आमा बुवा दाजुभाइ दिदीबहिनीहरू मैले गलत गरेको छैन मैले कसैसँग केही खाएको छैन मैले तपाईँको शिर निहुराउने काम गरेको छैन र मलाई माया सद्भाव विश्वास समर्थन र मात्र लाइक मात्र गरेको कारणले पनि तपाईँले आफ्नो शिर कहिल्यै निहुराउनु पर्ने छैन म तपाईँलाई लाज हुने काम कहिल्यै गर्दिनँ म तपाईँलाई लाज हुने काम कहिल्यै गर्दिनँ बिना प्रमाण बकाउनेहरूको जवाब दिने फुर्सद मलाई यो वंशीयसँग छैन धन्यवाद